कविताको शीर्षक छ विराटनगर अर्थात् काठमाडौँ। सोलुखुम्बु जिल्ला दुधकोशी गाउँपालिका वडा नम्बर 6 जुबिङमा फुलेको छ आङदिकी शेर्पाको जवानी। सोलुखुम्बु जिल्ला दुधकोशी गाउँपालिका वडा नम्बर 6 जुबिङमा फुलेको छ आङदिकी शेर्पाको जवानी। त्यही जवानीको मूल्य म्यासेन्जरमा सोधिरहने फेक आइडी विराटनगरमा छ। पाखनबेतको आकर्षक भाउ विराटनगरमै छ। सिटी भिटी परीक्षाको प्रवेश पत्र, चौरी खर्क खानेपानी योजनाको किस्ता, ल्यान्ड रोभरले किचेको करङको एक्सरे, मुख्यमन्त्रीको चाउरिँदै गएको मुस्कान पनि विराटनगरमै छ। सर्न त सरेकै हो सिंहदरबार विराटनगरतिर, थानकोट तरेकै हो केन्द्रीयताले, फेरिएकै हो काठमाडौँमा एकात्मकताको रूप, उत्रिएर अहिले त्यसैको प्रतिलिपि पोको परेको छ काठमाडौँ विराटनगरको मजेत्रोमा। यसरी नै पर सरेका छन् आङदिकीका रहर, सपना र भविष्य। के जान्छ र विराटनगरको? काठमाडौँको स्मार्ट कार्ड लाइसेन्समा रातो शासकीय हस्ताक्षर ठोकिदिन्छ, हरिसिद्धि इँटाको धुवाँ आरती स्ट्रिप्सको चिम्नीबाट फालिदिन्छ। पहिले सिंहदरबार धाउनु पर्थ्यो भद्रकाली कुल्चेर, अहिले धाउनुपर्छ विराटनगर सङ्घीयता कुल्चेर। फिस्स हाँस्थ्यो पृथ्वीनारायणको शालिक सिंहदरबार अघिल्तिर, अहिले हाँस्छ त्यसरी नै महेन्द्रको शालिक नयाँ नेपाल पछिल्तिर। आङदिकीलाई लागेको थियो छोरालाई गर्भमै छोडेर 10 वर्ष अरबमा हराएको प्रेमबहादुर राई, या मेसेन्जरमा जवानी किन्ने फेक आइडी जस्तै टुप्लुक्क आइपुग्नेछ आँगनमा कुनै दिन सिंहदरबार। तर न आयो जवानीको मनपर्ने उत्तर, न भयो सिंहदरबारको कुनै आभास। सिटी भिटीको परीक्षा दिन जाँदा थाहा भयो सिंहदरबार त जोगबनीको तातो फलैँचामा बसेर सुरक्षाकर्मीले पङ्खा हम्काइरहेको रहेछ। गर्मीमा यति क्रेजी भइसकेछ कि भेडेटार, साङखाम या टेम्के मयुङका प्राकृतिक एसीहरू ट्याब्लोइडको फोल्डरबाटै डिलिट भएछन्। जसरी मुटुमा छुरा घोप्दा चल्मलाएन काठमाडौँ, त्यसरी नै अचानोमा घाँटी तिर्स्याउँदा पनि शान्त छ विराटनगर, काठमाडौँ जस्तै छ विराटनगर। त्यहीँ नजिकै फाप्लु हुँदाहुँदै प्लस टूको ट्रान्सक्रिप्ट लिन विराटनगर नै झर्नु पर्दा आँसु यदि खस्यो भने आङदिकीको हत्केलामै खस्ने हो। तर खडेरीमा विराटनगरको आकाशबाट वर्षिएको पानी आङदिकीको गाग्रीमै पर्छ भन्न कसरी सकिन्छ, जब सिमानाको समथर सागुरु छेउमा चौरीको पुच्छर झैँ डल्लो परेर सोलुखुम्बु उक्लिनै चाहँदैन विराटनगर। धन्यवाद।